आज 8 गते बलात्कार मुद्दामा थुनामा रहेका अभिनेता पल शाहके छोड्छन्। पल शाह प्रकरणमा गायिकाका बाबुले पनि बयान फेर्दै भने, पलले दुःख दिएर हामीलाई शान्ति हुँदैन। नवलपुर अदालतमा गायिकाको बयान, म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ। दर्शकबिन तपाईँहरूलाई नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। तपाईँहरूमा हामी दिनहुँ झै आज पनि अभिनेता पल शाहको विषयमा निरन्तर रूपमा अपडेटहरू दिदी आइरहेका छौँ। केही दिन पहिला गायिकाले मात्रै नभएर उनका बुवाले पनि अदालतमा होस्टेल बयान दिएका थिए। होस्टेल बयान भनेको बयान फेरिनुलाई भनिन्छ। जब पीडितका बुवाले नै आफ्नी छोरी करडी नभएको पुष्टि गरेपछि अर्थात् अदालतमा बयान दिइसकेपछि पल शाह 8 गते छोड्छन् भनेर समाचारहरू पनि सामाजिक सञ्जालमा आउन थाले। आज 8 गते पनि र दर्शकहरूको एउटै चाहना रहेको छ, के साँच्ची के छोड्छन् त भन्ने पनि एउटा प्रश्नवाचक चिन्ह रहेको छ। आज 8 गते अभिनेता पल शाह छुट्ने भने तापनि तर अझै पनि यो घटनाको विषयले अनुसन्धान र अदालतमा केही समय लाग्ने यति बेला सञ्चार माध्यमबाट जानकारी प्राप्त भएको छ। त्यस्तै पल शाह विरुद्ध बलात्कार र आरोप सहित मुद्दा अघि बढाएकी नाबालिग गायिकाले नवलपरासी पूर्वमा पनि बयान फेरेकी छन्। बुधबार नवलपुर अदालतमा बकपत्रका क्रममा उनले आफूमाथि करडी नै नभएको बयान दिँदै होस्टाइल बयान दिएकी हुन्। 2077 चैत 7 गते गैडाकोटको एक रिसोर्टमा ती गायिकामाथि शाहले जबरजस्ती करडी गरेको भन्दै गत फागुन 15 गते जाहेरी दर्ता भएको थियो। तर आफ्ना बुवा मार्फत दर्ता गरिएको त्यस जाहेरीमा लगाइएको आरोप झुटो भएको उनले अदालतमा बयान दिएकी हुन्। म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ। पलले मलाई करडी गरेका होइनन्, उनी त मेरा अभिभावक हुन्। बुधबार अदालतमा बकपत्रका क्रममा उनले भनिन्, त्यो रात मेरो कोठामा पल शाह आएका होइनन्, करडी पनि गरेकै छैनन्, यो सबै झुट हो। हाम्रो बीच नराम्रो सम्बन्ध छैन। नाबालिग पल शाहले त्यस रात रक्सी पिए नपिएको पनि आफूले थाहा नभएको बताएकी छिन्। नवलपुर अदालतमा बुधबार नाबालिगको मात्रै बकपत्र सकिएको छ। नाबालिगको बकपत्र गराउँदा पल शाहलाई पनि अदालतमा उपस्थित गराइएको थियो। कारागार कार्यालय तनहुमा रहेका शाहलाई बुधबार बिहान पूर्वी नवलपरासीमा लगिएको थियो। बाँकी साक्षी र जायरवालाको बयान भइसकेको यति बेला अदालत स्रोतले जानकारी दिएको छ। यसअघि तनहु जिल्ला अदालतमा पनि उनले बयान फेरेकी थिइन्। त्यहाँ पनि आफूमाथि करडी नै नभएको उनले पुष्टि गर्दै बयान दिएकी थिइन्। जारीवाला पीडितका बुवाले पनि हिजो पल शाह निर्दोष रहेको बताउँदै आफूले दबावमा परेर जारी दिएको बयान दिएका थिए। पल शाह विरुद्ध तनहु र गैदाकोटमा बलात्कार आरोपमा मुद्दा दर्ता छ। यसअघि थुन्छेक आदेशमा भने पल शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न दुवै जिल्ला अदालतले आदेश दिएको थियो। पल विरुद्ध 2078 वैशाख 14 गते तनहुमा नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा फागुन 11 गते ती बाबुले जाहेरी दर्ता गराएका थिए। त्यसपछि गत फागुन 15 गते आफै तनहु प्रहरी कार्यालय पुगेर आत्मसमर्पण गरेका थिए। शाह विरुद्ध अदालतमा जबरजस्ती करडी मुद्दा दर्ता भइसकेको थियो। पीडितका बाबुले आफूलाई दबाब दिएको भनेर केही व्यक्तिहरूको नाम समेत लिएका छन्। अधिवक्ता वाग्लेले अभिनेता पललाई अदालतले सफाई दिन सक्ने सम्भावना पनि बढेको बताइएको छ। यद्यपि बकपत्रभन्दा बाहेक भौतिक प्रमाणले हेरेर न्यायाधीशले निर्णय लिन सक्ने उनको स्वीकारित गरिएको छ। अदालतले भौतिक प्रमाणलाई आधार बनाएर पनि न्याय निरूप गर्न सक्छ, तर यो मुद्दामा भौतिक प्रमाण पर्याप्त छैनन्। जबरजस्ती करडी भएको थियो भने केटा र केटीबीच झगडा हुने, एकले अर्कालाई पिट्ने, कराउने, लुगा च्यादिने आदि हुनुपर्थ्यो। त्यस्तो नभएको हुँदा अदालतले हाम्रो पक्षमा फैसला गर्ने आशा छ भन्ने उनलाई लागेको छ। वाग्लेले भौतिक प्रमाण नभएको दावी गरे पनि पल स्वयंले गायिकासँग सम्बन्ध रहेको स्वीकारित्वको अडियो अदालतमा सुरक्षित छ। उक्त अडियोमा भएको आवाज पल आज 8 गते पुष्टि भएको छ। बलात्कार मुद्दामा थुनामा रहेका अभिनेता पल शाहके छोड्छन्। पल शाह प्रकरणमा गायिकाका बाबुले पनि बयान फेर्दै भने, पलले दुःख दिएर हामीलाई शान्ति हुँदैन। नवलपुर अदालतमा गायिकाको बयान, म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ।
दर्शकबिन तपाईहरुलाई नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। तपाईहरुमा हामी दिनहुँ चाहिँ आज पनि अभिनेता पहल शाहको विषयमा निरन्तर रूपमा अपडेटहरु दिदी आइरहेका छौं। केही दिन पहिला गायिकाले मात्रै नभएर उनका बुवाले पनि अदालतमा होस्टेल बयान दिएका थिए। होस्टेल बयान भनेको बयान फेरिनुलाई भनिन्छ। जब पीडितका बुवाले नै आफ्नी छोरी करडी नभएको पुष्टि गरेपछि अर्थात अदालतमा बयान दिइसकेपछि पहल शाह 8 गते छुट्छन् भनेर समाचारहरू पनि सामाजिक सञ्जालमा आउन थाले। आज 8 गते पनि र दर्शकहरूको एउटै चाहना रहेको छ, के साच्चिकै छुट्छन् त भन्ने पनि एउटा प्रश्नवाचक चिन्ह रहेको छ। आज 8 गते अभिनेता पहल शाह छुट्ने भने तापनि तर अझै पनि यो घटनाको विषयले अनुसन्धान र अदालतमा केही समय लाग्ने यतिबेला संचार माध्यमबाट जानकारी प्राप्त भएको छ। त्यस्तै पहल शाह विरुद्ध बलात्कार र आरोप सहित मुद्दा अघि बढाएकी नाबालिग गायिकाले नवलपरासी पूर्वमा पनि बयान फेरेकी छन्। बुधबार नवलपुर अदालतमा बकपत्रका क्रममा उनले आफूमाथि करडी नै नभएको बयान दिँदै होस्टाइल बयान दिएकी हुन्। 2077 चैत 7 गते गैंडाकोटको एक रिसोर्टमा ती गायिकामाथि शाहले जबरजस्ती करडी गरेको भन्दै गत फागुन 15 गते जाहेरी दर्ता भएको थियो। तर आफ्ना बुवा मार्फत दर्ता गरिएको त्यस जाहेरीमा लगाइएको आरोप झुटो भएको उनले अदालतमा बयान दिएकी हुन्। म रिसोर्ट सञ्चालककी छोरीसँग सुतेकी थिएँ, पहिले मलाई करडी गरेका होइनन्, उनी त मेरा अभिभावक हुन्। बुधबार अदालतमा बकपत्रका क्रममा उनले भनिन्, त्यो रात मेरो कोठामा पहल शाह आएका होइनन्, करडी पनि गरेकै छैनन्, यो सबै झुट हो, हाम्रो बीच नराम्रो सम्बन्ध छैन। नाबालिग पहल शाहले त्यस रात रक्सी पिए नपिएको पनि आफूले थाहा नभएको बताएकी छिन्। नवलपुर अदालतमा बुधबार नाबालिगको मात्रै बकपत्र सकिएको छ। नाबालिगको बकपत्र गराउँदा पहल शाहलाई पनि अदालतमा उपस्थित गराइएको थियो। कारागार कार्यालय तनहुमा रहेका शाहलाई बुधबार बिहान पूर्वी नवलपरासीमा लगिएको थियो। बाँकी साक्षी र जायरवालाको बयान भइसकेको यति बेला अदालत स्रोतले जानकारी दिएको छ। यसअघि तनहु जिल्ला अदालतमा पनि उनले बयान फेरेकी थिइन्। त्यहाँ पनि आफूमाथि करडी नै नभएको उनले पुष्टि गर्दै बयान दिएकी थिइन्। जारीवाला पीडितका बुवाले पनि हिजो पहल शाह निर्दोष रहेको बताउँदै आफूले दबावमा परेर जारी दिएको बयान दिएका थिए। पहल शाह विरुद्ध तनहु र गैंडाकोटमा बलात्कार आरोपमा मुद्दा दर्ता छ। यसअघि थुन्सेक आदेशमा भने पहल शाहलाई पूर्वपक्षका लागि थुनामा राख्न दुवै जिल्ला अदालतले आदेश दिएको थियो। पहल विरुद्ध 2078 वैशाख 14 गते तनहुमा नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा फागुन 11 गते ती बाबुले जाहेरी दर्ता गराएका थिए।